नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। नेकपा एमालेको 10औं महाधिवेशन यही मङ्सिर 10 गतेदेखि 12 गतेसम्म चितवनमा हुँदैछ र महाधिवेशनको सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको छ। नेपालमा कम्युनिस्ट आन्दोलनको कुरा गर्ने हो भने टुटफुट र विभाजनबाटै अघि बढेको स्थिति छ। एकता विभाजनका अनेकौं चक्रहरू नेपालका कम्युनिस्ट पार्टीहरूले पार गर्दै आएको स्थिति छ। यो बीचमा राष्ट्रिय राजनीतिमा पनि ठुल्ठुला घटनाहरू भएका छन् र सँगसँगै नेकपा एमालेको आन्तरिक जीवनमा समेत विभाजनका प्रभावहरू देखिएका छन्। यस्तो स्थितिका बीचमा नेकपा एमालेको यो महाधिवेशनले दिने सन्देश के हुनेछ, राष्ट्रिय अन्तर्राष्ट्रिय दृष्टिकोणबाट यो महाधिवेशनले के महत्त्व राख्नेछ, आज मैले यस विषयमा केन्द्रित रहेर कुरा गर्नका निम्ति नेकपा एमालेका नेता लेखराज भट्टराईलाई कार्यक्रममा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई। धन्यवाद। महाधिवेशनको तयारी करिब अन्तिम चरणमा पुगेको छ। यो महाधिवेशनको तयारी अन्तिम चरणमा पुगिरहँदाखेरि तपाईहरूले महाधिवेशन मार्फत दिन खोजेको सन्देश चाहिँ के हो? पहिलो कुरो त के हो भने हामीले नेपालमा पहिलोचोटि कम्युनिस्ट आन्दोलन, त्यो पनि अन्य पार्टीकोमा पनि यो विधान महाधिवेशन गऱ्यौँ। त्यसले राजनैतिक कार्यदिशा पास गर्यो, त्यसमा सङ्गठनात्मक कार्यदिशा र त्यसै गरी विधान संशोधन गरेर अहिलेको आवश्यकता अनुसारको त्यसले चाहिँ के गर्यो भने विधानलाई अघि बढायो। पार्टीको आवश्यकता, देशको आवश्यकता, त्यसले के खोज्छ त्यो अनुसारको एउटा विधान निर्माण गर्यो। त त्यसले अब चाहिँ के हो भने यो राष्ट्रिय महाधिवेशनले नेतृत्व चयन, पहिला विधान महाधिवेशनले विचारको पारित गर्यो त्यसले, र विचारले के गर्छ भने जसको नेतृत्व हुन्छ त्यसले नै विचार हुन्छ, विचार जसको हुन्छ नेतृत्व त्यसैको हुन्छ। त्यसले के गर्छ त भन्दा कार्यान्वयनमा सहज हुन्छ, सरल हुन्छ। र अहिलेकोले कता जान्छ त भन्दा राष्ट्रिय महाधिवेशनले नेतृत्व चयनको जिम्मा अब यसको राष्ट्रिय महाधिवेशनको भयो। मूल दायित्व त्यो हो। अरू केही प्रक्रियाहरू त हुन्छ, तर अरू प्रक्रियाहरू त हुने स्वाभाविकै हो। अथवा हामीले विधान महाधिवेशनमा केही कमजोरी रहेका छन् अथवा त्यसलाई अझ हामीले विकसित गर्नुपर्ने त्यस्तो छुटेका विषयहरू छन् भने नि यसले पूर्णतातिर लैजान्छ। यसले वैचारिक रूपमा, राजनीतिक रूपमा यसका अथवा तपाईँको विधानमा पनि, तर अब त्यस्तो लाग्दैन। प्रधान अब मूल पक्ष भनेको यसले नेतृत्व निर्माण गर्ने हो र नेतृत्व निर्माण गर्दा अब जो विधान महाधिवेशनसँग सहमत, त्यो विचारसँग सहमत छ, त्यो विचारलाई उसले व्यवहारमा कार्यान्वयन गर्न सक्छ, त्यो नै त्यसको नेतृत्व चयन हुन्छ भन्ने लाग्छ। अब प्रक्रियाका हिसाबले हेर्ने भने चाहिँ हामी कहाँ विचारहरूका बहस चाहिँ छिटो छिटो अगाडि बढ्ने, त्यो चाहिँ फ्याक्ट भइहाल्ने, त्यो नेतृत्व चयनको प्रक्रिया चाहिँ निकै सकसपूर्ण हुनेछ। अब यसपालि विधान अधिवेशन यहाँले भनेको जस्तो विचार निर्माणको अधिवेशन छुट्टै गरेर नेतृत्व चयनका लागि छुट्टै अधिवेशन गइरहँदाखेरि कति सहज होला भन्ने लाग्छ तपाईँलाई? अब पहिला के हुन्थ्यो भने त्यो नेतृत्वमा पनि कसरी चयन गर्ने भन्नेमा अलि दुविधा हुन्थ्यो, किनभने त्यसको समयको चाप हुन्थ्यो। उसले पहिलो कुरो त त्यहाँ राजनीतिक विचारलाई निर्माण गर्ने कुरो, त्यसलाई सङ्गठनात्मक विचार सिद्धान्तको निर्माण गर्ने, विधान निर्माण गर्ने, त्यो सहित नेतृत्व निर्माण गर्ने अथवा चयन गर्ने जिम्मा पाउँथ्यो। तर अहिले त्यो अघिल्लो जुन मुख्य मुद्दा हो अथवा मुख्य पक्ष हो त्यसको, त्यसलाई हामीले विधान महाधिवेशन मार्फत गरिसक्यौँ। अब के रह्यो त भन्दा नेतृत्व चयनको रह्यो। अब त्यसका विधि के हुन् त भन्दा त्यसले हाम्रो विधान महाधिवेशनले एकता सहितको महाधिवेशन बनेछ। अब त्यहाँ सबै पक्षहरू त्यसका एकीकरणसँग आएको अथवा विभिन्न ट्रेनहरूलाई त्यसले समेटेर लैजाने कुरो गरेछ र त्यही अनुसार नेतृत्व चयन गर्ने कुरो हो। सबभन्दा अब राम्रो पक्ष त के हो भने सहमतिबाट जान सक्नु पर्यो, एउटा सन्देश, नयाँ सन्देश दिन्छ त्यसले। त भएन भने अर्को प्रक्रिया निर्वाचन विधि, त्यो पनि पहिलेको निर्वाचन विधिलाई त्यसले सच्याएको छ।
त्यो पहिला एउटा प्यानल बनाएर अनि पुरै बुर्जुवा निर्वाचन राज्य सत्ताको निर्वाचन जस्तो पार्टीको प्यानल त्यो पार्टीभित्र पनि जुन खालको त्यो निर्वाचन प्रणालीलाई अपनाथ्यो त्यसमा थुप्रै विकृतिहरू विसङ्गतिहरू देखा परे र एउटा फुटको कारण त्यो पनि बन्न गइसकेपछि अहिलेको विधान संशोधनले के गर्यो भने त्यसको महत्त्वपूर्ण पक्ष व्यक्तिले आफ्नो उम्मेदवारी दिन सक्छ तर प्यानल होइन त्यसले गुट सिर्जना गर्छ त्यसले विभाजनतिर लैजान्छ अथवा त्यो विभाजन नभए पनि मूल पक्ष जसले विचारलाई निर्माण गरेको छ जसको विचार त्यो विधान महाधिवेशनले पारित गरेको छ त्यो पारित गरेको नेतृत्वलाई असहयोग हुन जान्छ भन्ने त्यसले यसको अर्थ चाहिँ अब यसपालिको महाधिवेशनमा कुनै लिस्ट बन्दैन कुनै प्यानल सहितको नाम बाँडिँदैन त्यो हिसाबले चुनाव हुँदैन त्यो जो लड्छ स्वतन्त्र ढङ्गले आफ्नो हिसाबले लड्छ र त्यसलाई सकेसम्म सहमतितिरै जाने जोड हुन्छ होला मलाई जहाँसम्म लाग्छ अब एउटा चुनौती जस्तो यहाँले भन्नु एकता सहितको महाधिवेशन भन्दै हुनुहुन्छ यहाँले र नेकपाको एउटा चाहिँ निरन्तरताको रूपमा पनि यसलाई कतिपय ठाउँमा व्याख्या गरेको पाइन्छ त्यो दृष्टिकोणले हेर्ने हो भने अब यहाँहरू कसरी सोच्दै हुनुहुन्छ जो एउटा हिजोको एउटा फरक खालको पृष्ठभूमिबाट एक खालको फरक ठाउँमा आइसकेपछि अब हामीले हेर्दाखेरि त्यो पाटोलाई त्यो पक्षलाई मात्र ल्याएन मैले एकताको महाधिवेशन भनेको विभिन्न ट्रेनहरू विचारहरू हिजो जो जेठ 2 भन्दा अगाडि पनि थियो त्यो विचारहरू ट्रेनहरू र जेठ 3 को एकतापछि विभिन्न विचारहरू त्यहाँ फर्स्ट आयो त त्यसलाई सहित लिएर अब हामी छौँ त्यो सहितको एकताको महाधिवेशन भने हो त्यो भित्र विभिन्न अब हिजो गुटको रूपमा रहेका थिए त्यसलाई भत्काउँदै नयाँ एमाले भन्नुभएको छ हाम्रो अध्यक्षले हिजोको जेठ 2 अथवा 75 जेठ 2 को एमाले होइन कि अहिलेको 78 को एमाले एमाले त्यसले नयाँ विचार नयाँ नेतृत्व अथवा मान्छे उही भयो भने उसको विचार चाहिँ नयाँ छ र परिमार्जित छ नयाँ रूपान्तरण भएको छ त्यो खालको नयाँ एमाले र कम्युनिस्ट विचारहरूलाई केन्द्रित गर्ने र त्यसले ध्रुवीकरण गर्दै विश्व कम्युनिस्ट आन्दोलनलाई पनि नेतृत्व दिन सक्ने त्यो खालको नेतृत्व अहिले छ त्यो भनेको हाम्रो पार्टीको अध्यक्ष केपी ओली मै अहिलेको आवश्यकतालाई पूर्ति गर्न सक्छ अरूले सक्दैन भन्ने मूल्य मान्यता हामीले बुझेरै हामी एकताको निरन्तरतामा आएका छौँ त्यो एकताको निरन्तरतामा आइरहँदाखेरि त्यो एकताको प्रक्रियाबाट जसरी अहिले यहाँहरू हुनुहुन्छ त्यो भित्र त टिम स्पिरिट भन्ने गर्छौँ हामीले सामूहिक नेतृत्वको भावना भन्ने गर्छौँ त्यसभित्र तपाईँहरूको स्पेस चाहिँ कसरी सोच्दै हुनुहुन्छ त्यसको बारेमा भनेको जसरी यहाँ सहितका नेताहरू जसरी हुनुहुन्छ अब हामीले मात्र सोच्दै होइन समग्र नेतृत्वले सोच्ने कुरो हो यो हामीले चाहिँ केवल हिजोको पूर्व भन्ने छैन हामी अहिलेको विचारलाई अहिलेको नेतृत्वलाई स्वीकारेर आइसकेपछि र यसले नै अब कम्युनिस्ट आन्दोलन नेपालको मात्रै होइन विश्व कम्युनिस्ट आन्दोलनलाई पनि यसले अघि बढाउन सक्छ भन्ने हाम्रो बुझाइ भइसकेपछि हामीले चाहिँ यसको व्यवस्थापन कसरी हुन्छ भन्दा यसलाई समग्र रूपमा नेतृत्वले गर्ने कुरो हुन्छ नेतृत्वको निर्देशन अथवा पार्टीको नीति योजनाभित्र नै हामी समाहित हुने कुरो हुन्छ र अब हाम्रा भावनाहरू एकैचोटि त्यो समाहित नहुन सक्छ नमिल्न सक्छ त्यो त हामीले सहकार्य गर्दै जाँदा त्यो भावनात्मक एकता पनि हुँदै जान्छ वैचारिक एकता नभएको भए हामी यहाँ आइपुग्ने थिएनौँ अब त्यसले काम सँगसँगै हाम्रा सहकार्य सँगसँगै ती अन्तरहरू पनि मेटिँदै जान्छन् त्यो हिजोको स्कुलिङ र कार्यशैलीहरू यताको स्कुलिङ र कार्यशैलीको फ्युजन हुँदै त्यो अघि बढ्छ भन्ने लाग्छ तर यहाँले अब हामी देशको मात्रै होइन अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको पनि नेता बन्न सक्छौँ एमाले भनिरहँदाखेरि आन्तरिक चुनौतीहरू जुन छन् हिजो जुन स्थितिबाट अहिले नेकपा एमाले जुन स्थितिमा छ आन्तरिक चुनौतीहरू जुन छन् माओवादी केन्द्रले जसरी चुनौती छ अर्कोतिर एक समाजवादीको कुरा कि समाजवादीको कुरा छ यी सबै चुनौतीहरूभित्र तपाईँहरू मूलधार बन्ने बाटोतिर चाहिँ हुनुहुन्छ भनेर एउटा जनतालाई कसरी आश्वस्त बनाउनुहुन्छ तपाईँहरू
अब कुनै पनि पार्टी निर्माण हुँदा विपरीतको एकत्व नै हुन्छ, समाजको प्रतिबिम्ब त्यहाँ पनि हुन्छन्। त त्यो भएर अहिले एमाले जो छ त्यो त मूल प्रवाह हो कम्युनिस्ट आन्दोलनको। त्यो भएर यो चुनौतीहरूलाई सामना गर्न सक्ने योसँग सक्षम विचार छ, सक्षम नेतृत्व छ र त्यो खालको संगठनात्मक संरचना निर्माणतिर हामी गइरहेछौँ र यसले ती सबै चुनौतीलाई सामना गर्न सक्छ र अघि बढ्न सक्छ भन्ने हो। एमाले ठिक ठाउँमा छैन, त्यस कारणले देश चल्दैन भनेर बाँकी सबै एक ठाउँमा उभिनु भएको छ नि त होइन? त्यसलाई चाहिँ कसरी हेर्ने अब अहिले ठिक ठाउँमा छ कि छैन भन्ने कुरो त अहिलेको सरकारको क्रियाकलापलाई हेर्नु पर्यो, त्यसले लिएको गति हेर्नु पर्यो, त्यसले जनताको पक्षमा छ कि त्यसले जनताको विरुद्ध, राष्ट्रको विरुद्ध गइरहेछ त्यसका क्रियाकलाप, र त्यसले देश निर्माणमा त्यसले कस्तो गति लिइरहेछ, अर्थतन्त्र कुन गतिमा हिँडिरहेछ, त्योबाट मूल्याङ्कन गर्ने हो हामीले। र त्यो भएर हामी अहिले पनि के छ भने हामीले हिजो सरकारमा हुँदाका कामहरू र अहिलेको सरकारले गरेका कामहरूलाई हामी स्पष्ट जनताका बिचमा राखिसकेपछि त त्यो त जनताले बुझिएछ। अहिले म गाउँतिर जाँदा पनि एउटा सबै बुझ्दा के छ भने जनमत एमाले पार्टीको पक्षमा, नेतृत्वको पक्षमा एउटा लहर पैदा भइरहेछ। तपाईँले हेर्दाखेरि विभिन्न पार्टीबाट यहाँ प्रवेश गर्नेको लहर छ र मुख्यतः माओवादी केन्द्रबाट यता ठुलो पङ्क्ति यता प्रवेश गर्ने, जस्तो झापामा गत महिना नै प्रवेश गर्यो, त्यसै गरी धनकुटामा विभिन्न ठाउँमा त्यो लहरहरू पैदा भए हुनाले अब यसलाई व्यवस्थापन हामीले ठिक ढङ्गले हाम्रो संगठनात्मक विचारधारालाई टेकेर जसरी व्यवस्थापन गर्छौँ, एउटा संगठनात्मक अनुशासनलाई कायम गरेर त्यसले हरेक खालका चुनौतीहरूलाई, हरेक खालको अब्स्ट्याकल जो आउँछ त्यसलाई हामी सहजै रूपमा सामना गर्न सक्छौँ र पार्टीलाई गति दिने र देश निर्माणमा हामी अघि बढ्न सक्छौँ। त्यसका लागि कम्युनिस्टहरूभित्र एउटा चाहिँ कतिपय सन्दर्भमा जुन खालको विषयहरू उठे हिजो, जसरी एमाले भित्र पनि एउटा क्षति भयो, त्यसलाई चाहिँ हामी पुरा गर्छौँ, पुरानो ठाउँमा फर्किन्छौँ भन्ने कुरा सङ्गठनात्मक हिसाबले भन्दैछु, सङ्गठनात्मक आधारका हिसाबले भन्ने हो भने एउटा पङ्क्ति त बाहिर गइसक्यो होइन? त्यसलाई चाहिँ कसरी परिपूर्ति गर्नुहुन्छ तपाईँहरू? अब तपाईँको जुन फुट हुन्छ नेपाली कम्युनिस्ट आन्दोलनमा, विशेष गरी व्यक्तिका आफ्ना महत्त्वाकांक्षाहरूलाई पुरा गर्न उसका आत्मकेन्द्रित महत्त्वाकांक्षाहरू हुन्छन्, अनि त्यसलाई पुरा गर्न उसले सैद्धान्तिक, वैचारिक, राजनीतिक जामा पहिराउँछ अथवा कलेवर लिन्छ। त अहिलेको फुट पनि त्यही हो र त्यसलाई चाहिँ अहिले हामीले हाम्रो विचार सही भइसकेपछि, त्यो विचार सही भएपछि नेतृत्व सही हुन्छ, नेतृत्व सही भएपछि ती खालका सामना गर्न सहजै सकिन्छ र फुट के को निम्ति भयो त भन्ने कुरोमा हामीले तलैसम्म जनताका बिचमा लैजान सकिन्छ, सक्नुपर्छ। र अहिले उहाँहरूले के का निम्ति गरे हो त भन्दा व्यक्तिगत उहाँहरूका महत्त्वाकांक्षा र अथवा उहाँहरूभित्रको ईर्ष्या, जो द्वेष जो छ, त्यसले पार्टीलाई फुटाएको। कुनै त्यो पार्टी गलत बाटोमा गएर, नेतृत्व गलत बाटोमा गएर त्यो त प्रमाणित गर्न सक्नु भएको छैन। अहिले त्यसको के हो भने आधारहरू जो छन् हाम्रा, जुन मैले अघि पनि भने एउटा लहर यता, एउटा विश्वास जो नेतृत्वप्रति, पार्टीप्रति जसरी पैदा भइरहेछ, यसले चाहिँ के देखाउँछ भने हामी आउने उसमा चाहिँ सम्पूर्ण उसलाई कम्युनिस्ट आन्दोलनको केन्द्र बनाउन सक्छौँ, यसलाई मूलधार बनाउन सक्छौँ र यसले जुन पार्टीले लिएको नीति छ, जो समृद्ध नेपाल सुखी नेपाली भन्ने जो छ, यो समाजवाद उन्मुख त्यता जाने भनेको छ। त्यो भनेको श्रम उत्पादन र वितरण प्रणालीलाई ठिक ढङ्गले गर्ने र त्यता जान्छ। यदि हामीले श्रमलाई ठिक ढङ्गले प्रयोग गर्ने होइन, उत्पादनलाई बढाउन सक्ने होइन र उत्पादन भएर पनि त्यसलाई वितरण प्रणालीलाई व्यवस्थित र समानताका आधारमा गर्न सकिएन भने त्यो सुखी नेपाली हुन सक्दैन र त्यसले समाजवादतिर रूपान्तरण गर्न सक्दैन। त्यो भएर अहिलेको हाम्रो पार्टीको मूल मर्म यता छ भन्ने लाग्छ। अर्को यहाँले भन्नुभएको छ कि महाधिवेशनको एउटा मूल नारामा दक्षिणपन्थी अवसरवादलाई पराजित गरौँ होइन,
जबजको मार्गनिर्देशनमा चाहिँ अब समाजवादतिर अगाडि बढौँ भन्ने जुन कुरा छ, तपाईँहरूले यसो भनिँदा आन्तरिक पक्षको तपाईँहरू कसरी विश्लेषण गर्नुभएको छ? हिजो जुन नेपालका कम्युनिस्टहरूको सन्दर्भमा चाहिँ एउटा अवसर जनताले दिन्छन्, पटक पटक दिन्छन्, तर सदुपयोग गर्न सक्दैनन् भन्ने जुन खालको एउटा चाहिँ आरोप अथवा चाहिँ त्यो गुनासो जनगुनासो रहने गरेको छ, त्यो स्थितिका सन्दर्भमा चाहिँ तपाईँहरू आफूले कसरी समीक्षा गर्दै हुनुहुन्छ, आन्तरिक समीक्षा? अब हामीभित्र सबै प्रवृत्तिहरूलाई कसरी ल्याउँ हिजो र त्यसलाई परिचालन गर्ने उसमा जनवादी केन्द्रीयताको आधारमा अथवा त्यसको लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई नेपालको आफ्नो मौलिकतामा, विशेष गरी पछिल्लो चरणमा मदन भण्डारीले जो 49मा जो त्यति बेला विश्व कम्युनिस्ट आन्दोलनमा सङ्कट पैदा भएको थियो, प्रश्न उठेको थियो, त्यतिखेर जबजको एउटा कार्यक्रम आयो जो अहिले आएर त्यसलाई व्यावहारिक रूपमा अघि बढ्दै त्यसको सैद्धान्तिकरण र त्यसलाई परिमार्जित अब समृद्ध गर्ने, विकास गर्नेतिर हामी भनेका छौँ। र त्यो भित्र एउटा पाटो के पनि छ भने एउटा बल प्रयोगको सिद्धान्त पनि छ। अहिलेको मैले देखेँ कहीँ न कहीँ हामीले त्यसको अध्ययन र विश्लेषण गर्ने, संश्लेषण गर्नतिर हामी कहीँ न कहीँ अलिकति कमी रह्यो कि त्यो हुँदाखेरि हामीले जो अहिले समस्या आयो कम्युनिस्ट आन्दोलनभित्र, त्यो समस्यालाई हामी सहजै रूपमा सफलतापूर्वक अघि बढाउन सक्थ्यौँ। त हाम्रा हिजोका कमजोरीहरू के हुन्, यो त्यसलाई त हाम्रो उसले विधान महाधिवेशनको दस्तावेजले, राजनैतिक दस्तावेजले एउटा कार्यदिशा दिइसकेको छ कसरी जाने भन्ने। अब त्यसलाई हामीले गहिरोसँग अध्ययन गर्दै अघि बढ्ने र कार्यान्वयनमा लग्नेले यी सबै समस्याको समाधान दिन्छ भन्ने लाग्छ। सङ्गठनात्मक अराजकता भनिरहँदाखेरि नेपाली कम्युनिस्टहरू हामीले अब 2006 सालदेखि पछि अब हेर्दै आयो भने त्यो विभाजनका श्रृङ्खलाहरूको अहिले चर्चा गरेर सम्भव पनि छैन, होइन? रायमाझी प्रवृत्तिदेखि लिएर धेरै खालका अब त्यसका आयामहरू छन्। त्योभित्र अहिले सङ्गठनात्मक अराजकता भनेर यहाँहरूले जुन हिजोको पछिल्लो जुन नेकपाभित्र एमालेभित्र जुन घटनाक्रमहरू भए, त्यो खालको अराजक स्थितिलाई न्यूनीकरण गर्ने कुरामा चाहिँ यो महाधिवेशन, विधान महाधिवेशन पछि हामी त्यसलाई कम गर्ने बाटोमा चाहिँ अगाडि बढ्यौँ यहाँहरूले भनिरहँदाखेरि अब धेरै मान्छे चाहिँ समेटिन सकेनन्। केन्द्रीय कमिटीको सङ्ख्या पनि निकै सानो हो, नयाँ मान्छे आउने खालको बाटै बन्द हो भन्ने जुन टिप्पणी छ, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ? अब योले के गर्छ भने सङ्गठनात्मक अराजकता भन्ने कुरो यो विचारबाट आउने हो, सङ्ख्याले निर्धारण गर्दैन को पर्यो को परेन। कम्युनिस्टहरू के हुन्छ भने स्वअनुशासित लौह अनुशासन भन्छौँ। पछिल्लो चरणमा त्यो अनुशासनको हामीले कमी देख्यौँ र आफूलाई लागेको कुरो कहाँ हो त उसले भन्ने, त्यो त उसको सङ्गठन जहाँ कमिटी छ कमिटीमा भन्ने हो। तर हाम्रो के भइरहेछ भने कमिटीमा दर्जा गर्ने अथवा कमिटीमा छलफलमा आउने, तर त्यो तुरुन्तै मिडियामा गइहाल्ने, बाहिर जाने, त्यो चाहिँ हाम्रो सङ्गठनात्मक लेनिनवादी सिद्धान्तभन्दा बाहिरको कुरो भयो। र बाहिर जाँदा त जे पार्टीले, सङ्गठनले, बहुमतले निर्णय गर्छ नेतृत्वले, त्योलाई दरसँग बाहिर कार्यान्वयनमा जाने हो। आफूलाई लागेको कुरा कमिटीमा पार्टीभित्र सङ्घर्ष गर्ने हो। र हाम्रो अन्तर सङ्घर्षहरू कस्तो खालको भयो भने पार्टीभित्र अब लागेको कुरा नभन्ने अथवा त्यो भने पनि त्यसलाई एकदमै छताछुल्लो तरिकाले बाहिर लगिहाल्ने जो प्रवृत्ति छ, त्यसलाई नै अब एउटा जनवादी केन्द्रीयताको आधारमा अन्तर सङ्घर्षलाई एकता सङ्घर्ष रूपान्तरणको विधिबाट अघि बढाउने भने हो। त त्यसलाई न्यूनीकरण गर्दै जाने, बिस्तारै अनुशासित गर्दै जाने, जस्तो अनुशासन विभाग छ त्यसलाई पनि क्रियाशील गर्ने, त्यो मार्फत कहाँ कहाँ गडबडी भएको छन्, कसका के कमजोरी छन्, त पार्टीभित्र एउटा बृहत छलफल गरेर त्यो अराजकतालाई अनुशासन के हो भन्ने कुरोको यो अलिकति स्कुलिङ गर्न, तलैसम्म लैजान र पार्टीका विचारहरूलाई तलसम्म प्रभावित गर्न चाहिँ जरुरी हुन्छ। त्यो अलि यो बिचको पिरियडमा के भयो भने स्कुलिङको कमी भएको छ, विचार दिनमा हामीले अलिकति कम गरेका छौँ। त यो जो जिगज्याग भयो एकतापछि फुट, जुन खालको सत्वतापूर्ण रूपमा अन्तर सङ्घर्ष देखियो, अन्तर सङ्घर्षले एउटा फुटतिर लग्यो। त्यो फुटबाट पाठ सिक्दै हामी हाम्रा कमी कमजोरीहरूलाई
सच्याउँदै अघि बढ्ने कुरो हो। त्यो एउटा प्रभावबाट एउटा स्थितिबाट अब उठ्छौँ भन्ने कुरामा चाहिँ कति तपाईँहरूलाई विश्वास छ? महाधिवेशन गइरहँदाखेरि चाहिँ फेरि पुरानो ठाउँमा फर्किन्छौँ, फेरि हामी सरकार सञ्चालनको तहमा पुग्छौँ, नेपाली जनताले त्यो रूपमा हामीलाई विश्वास गर्छन् भन्ने कुराको चाहिँ तपाईँहरू आफूभित्र चाहिँ कति आत्मविश्वासको स्थिति हो? यो आत्मविश्वास नभइकन हामी यो तयारी यो खालको जुन बाटोमा हिँडेका छौँ त्यो हुन सक्दैन थियो। अब पुरानो ठाउँमा होइन, हामी अझ नयाँ ठाउँमा जाने हो, हिजोको भन्दा अझ सशक्त पार्टीलाई बनाउने हो, विचारधारात्मक रूपमा अझ सशक्त विचारले लैस भएका क्याडरहरूको निर्माण गर्ने हो, नयाँ नेतृत्वको निर्माण र नेतृत्वको युवा प्रौढ र वृद्धको फ्युजन। अब त्यसै गरी किसान, मजदुर र मध्यम वर्ग यो खालको 3-in-1बाट लैजाँदाखेरि हिमाल पहाड तराई पूर्व पश्चिम यसको सन्तुलन गरेर हामी लैयौँ भने मलाई लाग्छ हिजोको भन्दा अझ नयाँ एमाले साँच्चीकै सुदृढ एमाले र भोलि यसले सरकार सत्ता सबैमा यसको फेरि पकड हुन्छ। जनतालाई हामीले त्यो माध्यमबाट हामीले विश्वस्त तुल्याउँछौँ र फेरि हामी नयाँ ठाउँमा आउँछौँ र हामीले फेरि समाजवादको जो लक्ष्य छ त्यो लक्ष्यलाई त्यो सरकार मार्फत हामीले अघि बढाउँछौँ भन्ने एउटा सबैमा मैले त्यो खालको आत्मविश्वास देख्छु। अरू बाँकी सबै एक ठाउँमा रहने, तपाईँहरू एक ठाउँमा रहने जुन राष्ट्रिय राजनीतिको जुन परिस्थिति देखिन्छ त्यसलाई चाहिँ कसरी चिर्नुहुन्छ तपाईँहरू? होइन, त्यो त चुनावसम्मै जाने कुरा गर्दै हुनुहुन्छ होइन? अब त्यो भित्रको गठबन्धन कति रहन्छ, त्यो भित्र कस्तो खालका प्रवृत्ति छन्। मैले भर्खरै अहिले यो कैलालीको भजनीमा त्यो प्रचण्डले तपाईँको गृह जिल्लामा मेरो गृह जिल्लामा बोलेको सुने मैले। उहाँले म प्रधानमन्त्री होइन तर म प्रधानमन्त्रीभन्दा कम पनि छैन भन्ने जो खालको छ त्यो त म प्रधानमन्त्री हो है भने हो। त त्यो दम्बले त्यो भित्र कहीँ न कहीँ जुन गठबन्धनमा एकरूपता छैन, त्यहाँ समन्वय छैन, म भन्ने छ, हामी भन्ने छैन। त्यो भएर त्यो गठबन्धन कति दिन टिक्छ त्यसलाई पनि हामीले हेर् सबैलाई मैले बनाऊँ भन्नुहुन्छ। अब त्यो बनाऊँ भनेपछि त उहाँलाई कसले बनायो त? त्यो अदृश्य शक्ति त्यस्तो को आयो त बनाउने? त्यो पनि उहाँले अहिलेसम्म कुनै मञ्चबाट कुनै मिडियाबाट पनि बोल्नु भएको छैन। हरेक उसमा उहाँले सबलाई बनाउनु भएको छ भनेपछि त्यसले के देखाउँछ भने त्यो गठबन्धनभित्र पनि ठुलो अन्तर्विरोध छ। त्यो धेरै दिन टिक्दैन। त्यो टिके पनि साँचो कुरो के हो, सत्य के हो भन्ने एक्लै भए पनि सत्य सत्यै हुन्छ। अब तपाईँले हेऱ्यो भने अर्कोतिर हामीले एउटा पूर्वीय दर्शनको एउटा उयो हेर्छौँ, पाण्डव र कौरवको। कौरवसँग ठुलो सेना थियो नि त होइन, तर त्यो टिकेन, पाण्डवहरू जित्यो। त्यो भएर अहिले पनि हामी कङ्ग्रेस पछिको हाम्रो सदस्यता लगभग 9 लाख छ। त्यो पनि हाम्रो यो महाधिवेशनको चापले हामीले सबै बन्द गर्नु परेको कारणले हामीले सबैलाई जित्छौँ र 1 नम्बर हुन्छौँ। त्यो भएर सबै एक ठाउँमा, एमाले एक ठाउँमा हुँदाखेरि पनि हाम्रो पलडा भारी नै हुन्छ भन्ने कुरो हो। त्यो विचारले पनि हो, त्यो सङ्गठनको हिसाबले पनि हो, त्यो जनस्तरमा जसरी हामी जन सहकार्य गर्छौँ, जनताका बिचमा जान्छौँ, त्यसले पनि हो भन्ने लाग्छ। सही विचारले, सही नेतृत्वले नै कम्युनिस्ट पार्टीलाई सफलतामा पुर्याउने हो भन्ने कुरा गरिरहँदाखेरि एमाले भित्रको बहस हुने कतिपय ठाउँहरूमा त्यो सबै कुरा गएर चाहिँ अध्यक्ष केपी शर्मा ओलीमाथि केन्द्रित भयो भन्ने पनि छ। त्यो विचारका कारणले हो, व्यक्तित्वका कारणले हो, तपाईँहरूले कसरी लिनुभएको छ यसलाई चाहिँ? पहिलो कुरो त नेतृत्व भनेको के हो त भन्ने कुरो बुझ्नु जरुरी छ। नेतृत्व भनेको त्यो विचार हो, नीति हो, योजना हो र त्यो नभइकन नेतृत्व हुन सक्दैन। त्यो भएर त्यसले के गर्यो भने उहाँबाट आएका जो विचारहरू छन् त्यसले उहाँलाई नेतृत्वको रूपमा, व्यक्तित्वको रूपमा स्थापित गर्यो। त्यो भएर उहाँको वरिपरि के भएको छ भने सबै
केन्द्रीकृत हुँदैछ र तलबाट ल्याउने विचारहरू उहाँ मार्फत के भएको छ भने संश्लेषण भएर तलसम्म आएको छ। सही विचारले सबै थोक निर्धारण गर्छ भनेको नेतृत्व ठिक भयो भने त्यसले सही विचार दिन्छ। तपाईँको सही विचारले नेतृत्वले सही विचार, यो त द्वन्द्वात्मक हुन्छ। त्यही भएर अहिलेको जुन केपी शर्मा ओलीको अथवा हाम्रो पार्टी अध्यक्षको जुन व्यक्तित्व बनेको छ त्यो व्यक्तित्व आफ्नो ठाउँमा छ, त्यसले पनि प्रभाव पार्छ। त उहाँले दिएको सही विचारले के गरेको छ भने सबैलाई केन्द्रित गरेको छ। त्यो नै हाम्रो मुख्य शक्ति हो। त मूल नेतृत्व नै सबै थोक हुन्छ हरेक पार्टीमा र भोलि उहाँको ठाउँमा अर्को आए पनि त्यो मूल नेतृत्वमै केन्द्रित हुन्छ सबै चिज। त्यो भएर स्वाभाविक रूपमा उहाँमा केन्द्रित हुनु स्वाभाविक हो। यो प्रक्रियाभित्रको कुरो हो, यो विज्ञान सम्मत कुरो हो भन्ने लाग्छ। यहाँले यसो भनिराखे त्यो मूल नेतृत्वलाई पनि अब चुनौती त खडा भयो नि त होइन। महाधिवेशनमा प्रतिस्पर्धाको स्थिति त बन्ने देखियो नि। अब मूल नेतृत्वलाई समस्या नहुने कुरो होइन। उहाँको वरिपरिको जो टिमले जो हामी छौँ, हामीले त त्यो उहाँलाई कसरी सजिलो हुन्छ त्यो गर्ने हो। चुनौती त सामना गर्दै त्यहाँसम्म पुग्नुभयो, लामो इतिहास बोक्नु भएको छ नि त। कम्युनिस्ट आन्दोलनको सङ्घर्षको जो उहाँको जीवनी छ त्यसले त्यहाँसम्म सङ्घर्ष गर्दै एउटा त्यो स्तरको नेतृत्व निर्माण गरे हो। आन्दोलनले सङ्घर्षले त नेतृत्व त्यत्तिकै बन्दैन, त्यसले त विभिन्न कालखण्डमा विभिन्न परीक्षाहरू दिँदै आएको छ र यहाँसम्म त्यो नेतृत्व बने। मैले जान्न खोजेको कुरा चाहिँ अध्यक्षमै प्रतिस्पर्धाको स्थिति बन्दाखेरि त्यसले सर्वसम्मत गर्ने कुरालाई चाहिँ अलिकति कमजोर बनाउँछ कि बनाउँदैन भन्नु होइन। उहाँलाई नेतृत्वलाई कमजोर बनाउन अझ बलियो बनाउँछ। अझ के गर्छ भने त्यसले प्रतिस्पर्धा भइहाल्यो भने मलाई त्यस्तो लाग्दैन। अब यदि भइहाल्यो भने पनि त्यसले के गर्छ भने आम कार्यकर्ताले उहाँभन्दा अरूलाई अहिले स्वीकार्दैनन् र अर्को कुरो उहाँभन्दा अरूको उसमा केन्द्रित पनि हुँदैन आन्दोलन। मुख्य कुरो त आन्दोलन हो र पार्टी आन्दोलन कोमा केन्द्रित हुन्छ, कसको विचारमा केन्द्रित हुन्छ भन्ने कुरो। उहाँको विचारलाई हामीले पारित गरिसकेपछि अब त्यसलाई व्यवहारमा लैजान त उहाँकै नेतृत्व चाहिन्छ नि। अर्को नेतृत्वले त्यो विचार कार्यान्वयन हुँदैन। त्यो भएर कार्यकर्ताले यो कुरो राम्रोसँग प्रतिनिधिहरूले बुझेका छन् भन्ने लाग्छ मलाई। त त्यो नेतृत्वलाई सफल बनाउनका निम्ति यहाँले अघि भने जस्तो एउटा टिमको जुन संरचना हुन्छ नि, हामी 15 जना पदाधिकारीको छलफल गरिरहँदाखेरि त्यसभित्र आउने नेतृत्व, बाँकी केन्द्रीय कमिटीभित्र विभिन्न क्लस्टरबाट छानिने नेतृत्व होइन, महिलाहरूको यो जुन पङ्क्ति छ त्यो राम्रो नेतृत्व चयन गर्ने कुरामा चाहिँ तपाईँहरूभित्र छलफल अथवा यो प्रक्रिया, यो विधि यसरी जाँदाखेरि चाहिँ हुन्छ भन्ने कुरा के छ? अब अहिलेको नेतृत्व चयन गर्दा सकेसम्म सहमति प्रणालीबाट जानुपर्छ भन्ने त आइरहेछन् विचारहरू। त्यो हुन सकेन भने निर्वाचनको तयारी पनि छ। त मुख्य कुरो के हो भने जो प्रतिनिधि भएर आउँछन् त्यसले नेतृत्वको यो विचार कसको र त्यसको विचारलाई कार्यान्वयन गर्न सक्ने त्यो टिम कसरी निर्माण गर्छ भन्ने कुरो त्यो प्रतिनिधिले निर्धारण गर्छ। मलाई लाग्छ प्रतिनिधिहरू पनि लामो सङ्घर्षबाट, आन्दोलनबाट, लामो राजनीतिक यात्राबाट आएका नै चयन भएको छन् भन्ने लाग्छ। व्यक्तिगत रूपमा पनि यहाँको केही त्यस्तो छ कि अब यसरी काम गर्न पायो भने त्यो पार्टीमा भन्ने खालको होइन, महाधिवेशनको सन्दर्भ छ, त्यस कारणले अब 2-3 दिनको कुरा हो। म जुन स्कुलिङबाट आएको छु त्यहाँ के हो भने पार्टी नेतृत्वले ल तपाईँको जिम्मेवारी हो, यो जिम्मेवारी पुरा गर्नुहोस् भनेपछि हामी त्यसको लागि सदैव तयार हुन्छौँ र मरिमेटेर पनि जान्छौँ। हिजो हामी त के हो भने ल तिमी मर्न जाऊ भन्दा हामी त हामफालेर हिँडे मान्छे हो। त अहिलेको पार्टीको आवश्यकता अनुसार हाम्रो जिम्मेवारी के हुन्छ त्यो अनुसारको जिम्मेवारी लिन हामी तयारै छौँ। अब अन्तिममा चाहिँ एउटा फरक पृष्ठभूमि, लामो एउटा चाहिँ कालखण्डबाट गुज्रिएर एउटा फरक खालको पृष्ठभूमि महाधिवेशनमा सहभागी भइरहँदाखेरि तपाईँलाई एउटा कम्युनिस्ट आन्दोलनमा लामो चाहिँ योगदान गरेको नाताले आफूभित्र चाहिँ के खालको अनुभव गर्दै हुन्छ तपाईँ आफू व्यक्तिगत रूपमा चाहिँ? अब यो विभिन्न कालखण्डमा विभिन्न नेतृत्वसँग काम गरियो।
जस्तो म पहिला रातो झन्डामा पनि काम गरेँ। जब त्यो बचपनमा चाहिँ जो गए पनि हामीले सहयोग गर्थ्यौँ, चाहे त्यतिखेरको मालेको नेता त्यता जाने कुरो होस्, चाहे तपाईँको मार्क्सवादी त्यतिखेर मनमोहन अब हामीसँगै त्यहाँ हामीले कार्यक्रम तय गरिदिन्थ्यौँ। त पछिल्लो चरणमा 36बाट 54मा आइसकेपछि त्यसको फुट पनि देख्यौँ हामीले। मोटो मसाल भयो 54बाट 54 मोटो मसालबाट अब तपाईँको पातलो मसाल होइन। त्यसपछि विभिन्न पार्टीहरू सङ्गठन मिलेर त्यो एकता केन्द्र बन्यो, फेरि एकता केन्द्र मसाल भयो, फेरि मसाल बन्यो, माओवादी भयौँ हामी। 10 वर्ष जनयुद्धमा पनि लड्यौँ र फेरि यता 64मा आएर माओवादी एकीकृत माओवादी केन्द्र हुँदै नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो र त्यसपछि फेरि हामी त्यही यात्रामा निरन्तरतामा यति बग्यौँ र यतै हामी छौँ त्यो एकताकै पक्षमा। र आन्दोलनलाई मैले अघि भने मूल नेतृत्व जो छ अहिलेको, त्यसले नै अहिले सबै कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्न सक्छ र सबैलाई लिएर जान सक्छ। र विशेष गरी नेपालको कम्युनिस्ट आन्दोलन मात्र होइन, खरेडी परेको यो बेला विश्व कम्युनिस्ट आन्दोलनको पनि नेतृत्व गर्न सक्छ भन्ने एउटा विश्वाससहित यहाँ आयो हुनाले त्यो असहज त्यस्तो मैले मानेको छैन। किन भन्दा हामी नेपाल कम्युनिस्ट पार्टी नेकपामा हामीले 3 वर्ष सहकार्य गऱ्यौँ। त्यसले पनि एकअर्कोलाई चिन्ने मौका मिल्यो र हरेकका कार्यशैलीहरू के छन् भन्ने कुरो पनि बुझ्न मिल्यो। त अहिले तैपनि केही त एकैचोटि बुझ्न सकिन्न र बुझ्दै जाने कुरो, सङ्घर्ष गर्दै जाने कुरो हो। त एउटा छलफल, बहस र भावनात्मक एकत्वसहित अघि बढ्ने कुरो हो। फेरि हाम्रो के हो भने एकता सङ्घर्ष रूपान्तरणको विधिलाई जसरी हामीले आत्मसात गरेका छौँ त्यसले त्यति अप्ठ्यारो गर्दैन भन्ने लाग्छ। हस्, महाधिवेशन सफलताको शुभकामना छ। हस्, समय दिनुभयो, स्टुडियोसम्म आइदिनुभयो, यहाँ धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि धन्यवाद, मेरा विचार राख्ने अवसर दिनुभयो। यहाँ लगायत यहाँको स्टुडियो परिवारलाई धन्यवाद दिन्छ। हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता लेखराज भट्ट। उहाँसँग यही मङ्सिर 10 गतेदेखि सुरु हुने नेकपा एमालेको महाधिवेशन र यो महाधिवेशनले आम देशवासी र अन्तर्राष्ट्रिय जगतसम्मलाई दिने सन्देश के हो र सँगसँगै महाधिवेशनपछि एमालेको यात्रा कसरी अगाडि बढ्नेछ, यस विषयमा केन्द्रित रहेर हामीले नेकपा एमालेका नेता लेखराज भट्टसँगको कुराकानी प्रस्तुत गऱ्यौँ। यही कुराकानीका साथमा अहिलेलाई हामी बिदा माग्छौँ। नमस्कार। तपाईको सूचनाको साथी दैनिकी.com